प्रस्तुत छ 2080 साल ज्येष्ठ महिनाको 20 गते शनिबार, तदनुसार 3 जुन सन् 2023 को दैनिक राशिफल। म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईहरुलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, सुप्रभात। जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौं। श्री गणेशाय नमः। ओम प्राम प्रीम प्रौं सः शनेश्चराय नमः। ओम नमो भगवते वासुदेवाय नीलांजन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तंड संभूतम तम नमामि शनेश्चरम। सुप्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ 20 गते, तदनुसार 3 जुन गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस्तै ज्येष्ठ शुक्ल चतुर्दशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा वृश्चिक राशिका वा विशाखा र अनुराधा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पढ्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्मत 2080 साल ज्येष्ठ महिनाको 20 गते शनिबार, तदनुसार ईस्वी सम्मत 2023 जुन महिनाको 3 तारिक, साके 1945 नेपाल सम्मत 1143 पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज पूर्णिमा व्रत र विश्व साइकल दिवस। आजको मुहूर्त रहेका छन् शुभ विवाह, शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथुव चतुर्दशी तिथि, दिउँसो 10:27 त्यसपछि पूर्णिमा तिथि, विशाखा नक्षत्र बिहान 5:45 त्यसपछि अनुराधा नक्षत्र, चन्द्रमा वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ, शिव योग दिउँसो 2:59 त्यसपछि सिद्धि योग, सुरुमा बढिजाकरण दिउँसो 10:27 त्यसपछि बिष्टि अथवा भद्राकरण बेलुका 9:55 अन्तिममा बबकरण, भद्राको बास स्वर्गलोकमा रहनेछ। आनन्दादि योगमा शुभ चन्द्रवर्ण रातो, चन्द्र दिशा उत्तर, योगिनी दिशा पश्चिम, दिउँसो 10:27 त्यसपछि वायव्य, बारसुल पूर्व बाण पञ्चक मध्ये मृत्युबाण, दिउँसो 11:14 पछि, कालराहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। आज सूर्योदय बिहान 5:10 र सूर्यास्त साँझ 6:54 त्यस्तै चन्द्रोदय साँझ 5:46 र चन्द्रास्त भोलि बिहान 4:18 आज जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुनेछ। आजका लागि राहुकाल यम घण्ट र गुलिककाल। राहुकाल बिहान 8:36 10:19 यम घण्ट दिउँसो 1:45 3:28 गुलिककाल बिहान 5:10 6:53 त्यस्तै कालबार बेला साँझ 5:11
8:11 आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:35 12:29 शुभ बारबेलाको समय बिहान 6:53 8:36 अमृत बारबेलाको समय दिउँसो 3:28 5:11 आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा दिउँसो 10:27 पछि आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि मनवादी गैडो पूजा पनौती भएर भद्रकाली इन्द्रेश्वर रथ यात्रा मष्ट पूर्णिमा सद्गुरु कबीर जयन्ती साहित्यकार भवानी भिक्षु जयन्ती र जातीय विभेद उन्मूलन दिवस। भोलिको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा वृश्चिक राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमाको चतुर्थ भावमा कुम्भ राशिमा शनिश्चर, छैठौँ भावमा मेष राशिमा बुध, बृहस्पति र राहु, सातौँ भावमा वृष राशिमा सूर्य, नवौँ भावमा कर्कट राशिमा मङ्गल र शुक्र, त्यस्तै बाह्रौँ भावमा तुला राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा वृश्चिक राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आज दिगदारी र छिडछिडेपन बढ्ने समय हो। शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट फुत्कने र आराम गर्ने अनुकूलता मिल्दैन। तर मनले नमानेको कामकुरा बाटा टाढा नै रहेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त करियर वा कामधाममा कुनै किसिमको बाधा देखिएको छ भने तनाव लिनुको सट्टा कामको गुणस्तर सुधारका लागि प्रयास गर्नु राम्रो हुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने हाकिमको खचखच बढ्नेछ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ। तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने विपरीत परिस्थितिलाई समेत मोड्न सकिने राम्रो दिन छ। भौतिक उन्नति र सुख सुविधाका सामग्रीहरू किनमेल गर्न धन खर्च हुनेछ। गृहिणीहरूका लागि मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय हो। तर काम बाँकी राखी अल्छी गरेमा आफैलाई लोड बढ्नेछ भने होस राख्नुपर्छ। प्रेमी प्रेमिकाका निमित्त ससाना कुरामा मन आतिने दिन हो। उता समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पूरा हुन सक्दैन। बौद्धिक क्षेत्रको कुरा गर्दा हरेक क्रियाकलापमा सफल भइनेछ, तर मुड घरिघरि अशान्त बन्न सक्छ। याद गर्नुहोला अनुशासन र समयमता आजको सफलताको सूत्र हो। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले पुराना समस्या चुनौती र सम्झनाका कारण तनाव झेल्नुपर्छ। सानातिना काम र घरेलु समस्यामै अल्मलिएर आजको दिन व्यतीत हुनेछ। परिवारका सदस्य अस्वस्थ हुन सक्छन्। शीघ्र निर्णय र क्रोध आजका शत्रु हुन्। जस्तै विपरीत परिस्थिति भए पनि आज आवेगमा आउनु ठिक हुँदैन। किचलो झै झगडा र मुद्दा मामिला भन्दा टाढै बस्नु उचित हुनेछ, नत्र किसिम किसिमका समस्याहरू थपिन सक्छन्। आमदानीको मार्ग अवरुद्ध हुनेछन्। प्रेम सम्बन्धमा समेत निराशा छ। यात्राका क्रममा सचेत हुनुपर्छ। त्यस्तै बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा समेत सचेतता अपनाउनु पर्ने दिन हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनिश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि हुनेहरूका लागि आज पेसा वा व्यवसायका असजिला पक्षको निराकरणका लागि प्रयास गर्ने दिन हो। त्यस्तै साझेदारी वा पार्टनरसिपमा गरेको कारोबारबाट चिठा परेझै फाइदा बटुल्न सकिनेछ। साझेदारी वा सहकार्यमा कुनै नयाँ काम गर्ने योजना बनाउनु भएको छ भने अघि बढ्दा फरक पर्दैन।
त्यसबाहेक मनमिल्ने साथी वा पति पत्नीले आपसी समन्वयबाट सुरु गरेको जुनसुकै काममा सफलता मिल्ने समय हो। तर्क वितर्क छलफल र पढाइ लेखाइका क्षेत्रमा पनि राम्रो छ। प्रेमी प्रेमिकाका माझ भेटघाट र बलाकुसारी हुन सक्छ। पुराना जोडीको समेत आपसी सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। चढय भावमा चन्द्रमा रहेकाले सबैको सहयोग प्राप्त हुनाले ताकेको कामबाट छिट्टै फुर्सद पाइनेछ र नयाँ काममा हात हाल्ने मानसिकता समेत बन्न सक्छ। यो रचनात्मक ऊर्जाले भरिपूर्ण समय हो। प्रियजनसँगको भेटघाटले वातावरण रमाइलो बन्नेछ। व्यापार वा कारोबार गर्नेका लागि भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय हो। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्नुहोस्, फाइदा हुनेछ। सेवामूलक काम छ भने कार्यालयमा नौलो कामको जिम्मा लिएर मजाले खट्नुपर्ने समय छ। तर आज घर परिवार र जीवनसाथीको चाहनाले मनन गरी समय दिनुपर्ने परिस्थिति सिर्जना हुनेछ। वैदेशिक प्रयोजनका काममा फाइदा नहुने र व्यर्थको काममा लगानी गर्ने परिस्थिति बन्न सक्छ। अनि परोपकारी काम वा अर्काका काममा दौडधुप गर्नुपर्ने दिन छ। गृहिणीहरूका लागि आन्तरिक तीर्सनाको परिपूर्ति हुने दिन हो। पति पत्नीका बीचमा समझदारी बढ्नेछ। आज कुनै भनौँ भनौँ लागेको कुरा बताउने दिन हो। प्रेम जीवनमा घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाइने सुन्दर दिन छ। लभमेडको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव आउनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। अत लक्ष्यप्रति सचेत भई टुप्पी कसेर मिहिनेत गर्ने समय छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कामाक्षी देवी नमः। यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज त्यस्तो दिन हो। जे गरे पनि मनमा शान्ति र सन्तोषको अनुभूति हुन सक्छ। शरीरभित्र रहेका शत्रुहरू अर्थात् रिस, आवेग र क्रोधलाई नियन्त्रणमा राखेर काम गरेमा सर्वत्र सफल बन्न सक्ने राम्रो दिन छ। जग्गा जमिन घरघडेरी वा पुर्ख्यौली सम्पत्तिको पुरानो विवादको अन्त्य हुनेछ। पुरानो र बिर्सिसकेको साथीसँग भेट हुने, पुनः सम्पर्क हुने वा सँगै बसेर रामरमाइलो गरिनेछ। प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन काम छन् भने पनि फाइदा नै हुनेछ। त्यस्तै कार्यक्षेत्र नै न्याय वा प्रशासन हो भने त अझ राम्रो गर्न सक्नुहुन्छ। छैटौँ भावमा चन्द्रगोचर रहने हुँदा घमण्ड र अहङ्कारको उदय हुने समय भएकाले आज आत्मसंयमी र गम्भीर बन्ने प्रयास गर्नुहोला। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नुपर्ने हुन्छ। तर बहस, वाद विवाद र तर्क वितर्कमा जित हुनेछ। व्यवसायीहरूका लागि स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिटी, मेलमेसिनरी र ढुवानी सम्बन्ध कारोबारीले आय स्रोत बढाउन सक्नुहुन्छ। तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काम गर्नुपर्ने हुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कार्यक्षेत्रमा तन्मयताका साथमा खट्नुपर्ने दिन हो। अझ सेवाग्राहीसित कुनै विवाद भएमा ठुलो रूप लिन सक्छ। प्रतिद्वन्दीहरू मौका कुरेर बसेको देखिन्छ। विदेशी प्रयोजनको काममा भाइ बहिनी वा छोराछोरीसँग सम्बन्ध वा सम्पर्क बढ्नाले मन प्रसन्न रहनेछ। कुनै प्रतिस्पर्धा वा परीक्षामा सहभागी हुँदा सफल भइनेछ। गृहिणीहरूका लागि घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ। तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीच तालमेल मिलाउन सकेमा विवाद एवं अवजसबाट बस्न सकिन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग्न समेत सक्नुपर्छ। नत्र बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। पढाइ लेखाइको क्षेत्रमा ओभर कन्फिडेन्समा नरहनुहोला। परीक्षा वा प्रतिस्पर्धा नजिकै आएको छ भने खेलवाड र मनोरञ्जनलाई पूर्णतया त्यागेर थप मिहिनेत गर्नु समुचित हुनेछ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान बोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम राहवे नमः। यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज अध्ययन, अध्यापन र लेखन कार्यमा सफल बन्न सकिने सुन्दर दिन छ। त्यस्तै तपाईँको कार्यक्षेत्र नै शिक्षा दीक्षा हो भने त आज मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। शिक्षा दीक्षा भन्दा बाहिरको कामधाममा संलग्न हुनेले पनि आज नजानेको कुरो सिक्ने अथवा कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो। फँसेको धन उकास्ने वा पुरानो लेनदेनको कारोबार मिलाउने मौका छ। गृहस्थीहरूलाई छोराछोरी वा नाति नातिनाका क्रियाकलाप देखेर रमाइलो लाग्नेछ। किशोर किशोरीको मनमा कल्पना र भावनाहरू सलबलाउने समय छ। समग्रतामा आज राम्रो उपलब्धि हासिल हुने दिन हो।
विद्या स्थानमा चन्द्रगोचर रहेकाले बौद्धिक क्षेत्र चिन्तन मनन र दार्शनिक विषयमा सक्रियता देखाउने समय हो। आफू स्वयंले वा छोराछोरीका माध्यमबाट कुनै फाइदामूलक काम बन्न सक्छ, तर मन भावुकता र आनन्द प्राप्तिका लागि समेत आकर्षित बन्न सक्छ। व्यापारीको कुरा गर्दा आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गहना गुडियाका व्यापारीका लागि राम्रो दिन्छ। सेवामूलक काम छ भने तालिम वा ज्ञान बढाउने विषयमा सरिक हुने र लाभ पाउने समय हो। जुनियर स्टाफ वा छोराछोरीका माध्यमबाट पनि लाभ हुनेछ। परदेशको बसाइ छ भने पेसागत स्थितिमा सुधार गर्नु छ भने योजना बनाएर काम थाल्न आजको दिन अनुकूल हुनेछ। अन्य दिनका तुलनामा धेरै खट्नुपर्ने समय हो। गृहिणीहरूका लागि मन कल्पना र भावनामा अल्म लिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय हो। प्रेम जीवनमा सङ्गी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा बौद्धिकतामा निखार आउने दिन हो, अत विषयवस्तुप्रति गम्भीर बन्न प्रयास गर्नुहोला। पढाइमा लगाव बढाउनु पर्छ, सोचे जस्तै रिजल्ट पाउन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ज्ञान मुद्रायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज आवेगहरूमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। अत आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्नु उपयोगी हुनेछ। व्यापारीको कुरा गर्दा व्यवहारिक कारणले कारोबारमा बाधा हुन सक्छ, तर सागपात, फलफुल, रत्न माणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदिको कारोबारमा मनग्दी लाभ पाउने समय हो। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने बाध्यात्मक घरायसी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। तथापि श्रम गरे बमोजिम राम्ररी नै कार्यालयको काम सम्पादन हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा ठुला बडाको सर सहयोग र सहानुभूति मिल्नेछ। पारिवारिक वातावरण पनि अनुकूल हुनेछ। नयाँ ठाउँको भ्रमण वा अवलोकन हुने समय हो। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घरायसी बन्दोबस्तीका लागि खट्नै पर्ने परिस्थिति छ, तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिनेछ। प्रेमी प्रेमिकाका निमित्त भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला, किनभने आज चियोचर्चो गर्नेले तनावमा वृद्धि गर्नेछन्। शैक्षिक प्रयोजनको कुरा गर्दा पारिवारिक समस्याले खिन्न बनाउनेछ, तर आज लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मिहिनेतले राम्रो रिजल्ट दिन सक्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले आन्तरिक समस्याहरू हल गर्न खट्नुपर्ने दिन हो। कार्यक्षेत्रमा पनि किसिम किसिमका चुनौती देखा पर्न सक्छन्। घर खर्चको मात्रामा समेत वृद्धि हुनेछ। चिताएको काममा अप्ठ्यारा र चुनौतीको सामना गर्नुपर्छ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्ने समय भएकाले आर्थिक लगानीका क्रममा सतर्कता अपनाउनुहोला। घरमा वृद्धा वृद्धा हुनुहुन्छ भने सेवा चाकरीमा समेत केही समय दिनुपर्ने हुन्छ, तर पनि मातापिता वा घरका वृद्ध वृद्धाको भावना र इच्छाअनुसार चल्न सके आजको दिन राम्रो बनाउन सकिनेछ। देश परदेशमा रहेका व्यक्तिहरू राम रमाइलो र मौज मस्तीमा केन्द्रित हुनेछन्। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चामुण्डा भगवतीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज बन्धुबान्धव र दाजुभाइबाट सुख प्राप्त हुने दिन हो। कुनै काममा ढिला भएको छ वा लामो समयदेखि रोकिएको छ भने सङ्गीसाथी र मित्रवर्गको सहयोग लिएमा काम बन्न सक्छ। आध्यात्मिक भावनाको विकास हुने तथा सेवामूलक र परोपकारी काममा खट्नुपर्ने दिन हो। दिन दुखी र असहायको आशीर्वाद लिन सके दीर्घकालिक लाभ पाइनेछ। साथै धार्मिक वा सामाजिक काममा प्रशंसित हुने अवसर पनि मिल्नेछ। पेसा, व्यवसाय वा रोजगारीका क्षेत्रमा पनि सन्तोषजनक समय छ। घुमघाम र राम्रोमाइलोको अवसर मिल्नेछ। साथीभाइसँग भेटघाट हुने, मिठो खाने र मौजमस्ती गर्ने समय छ। पराक्रम स्थानमा चन्द्रमा रहेकाले धनधान्य र प्रतिष्ठाका दृष्टिले राम्रो दिन छ। साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ वा कुनै यात्रामा सँगै निस्कदै हुनुहुन्छ भने साझेदारलाई आफ्ना विचार, इच्छा र आनीबानीका बारेमा खुलेर बताउनुहोला। व्यापारबाटको कुरा गर्दा साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छोडेर सामाजिक क्रियाकलापमा सक्रिय भइनेछ। तथापि चुस्त दुरुस्त व्यवस्थापनका कारण बेफाइदा हुने छैन।
सेवामूलक काम छ भने नयाँ प्रविधिको प्रयोगले ज्ञान र क्षमतामा वृद्धि हुनेछ। अझ कलात्मक विषयमा रुचि छ भने वरिष्ठ कर्मचारीलाई समेत प्रभावित तुल्याउन सकिनेछ। वैदेशिक प्रयोजनका काममा दिलचस्पी देखिँदैन, बरु दूरगामी भविष्यको चिन्तनमा समय बिताउन सक्नुहुन्छ। तर पनि अचानक नसोचेको धन प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि माइती पक्ष वा दिदी बहिनीका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। धार्मिक प्रयोजनको काम वा सामाजिक क्रियाकलापमा पनि दौडधुप गर्नुपर्ने दिन हो। प्रेम जीवनमा कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। पढाइ लेखाइको क्षेत्रमा नजानेको वा नसुल्झिएको विषयवस्तुमा सहपाठीको सहयोग लिनुहोला, किनकि जब तपाईँको उद्देश्य सुदृढ हुन्छ, कडा परिश्रम विकल्प होइन आवश्यकता बन्ने गर्दछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वायु पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुनेछ। कतै रोकिएको वा फसेको धन छ भने फोनबाट भए पनि उठाउने प्रयास गर्नुहोला। घर परिवारमा हर्ष आनन्द र मेलमिलापको माहौल छ। कुटुम्ब पक्ष वा चेलीबेटीका घरबाट पनि खुसी हुने समाचार आउन सक्छ। साझेदार वा सहयोगीको सङ्गतले फाइदा हुने कामको थालनी हुनेछ। त्यस्तै बोलीमा विशेष दम भएको दिन हो। कसैलाई फकाएर काम बनाउनु छ भने पनि लाभ नै हुनेछ। तर नयाँ व्यापार वा लगानीको कुरा हो भने सावधानीका साथमा कदम चाल्नु ठिक हुन्छ। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा सञ्चार वा नेटवर्किङका विभिन्न माध्यमले अल्म ल्याउन सक्छन्। पराईसँग व्यवहार गर्दा शब्दहरूको चयन र प्रस्तुतिमा ध्यान दिनुहोला। धनको सहजता देखिए पनि खर्च गर्नुपर्दा होस राखेर चल्नुपर्ने समय छ। व्यापारिक प्रयोजनको काममा नयाँ परियोजना वा काम थाल्न अनुकूल समय छ। सामूहिक क्रियाकलाप वा क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने आनन्द र प्रसन्नताका साथमा नै नियमित काम सम्पन्न हुनेछन्। आएको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिनेछ। विदेशी प्रयोजनको काममा मूलत मनोरञ्जन र मस्तीमा केन्द्रित भइनेछ। कार्यक्षेत्रमा पनि राम्रै लगनशीलता देखिनेछ। सबैको प्रशंसा बटुलेर मन फुरुङ्ग हुने दिन हो। गृहिणीहरूका लागि कुरा काट्ने र खिसी ट्युरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धोधो हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नुहोला। बौद्धिक क्षेत्रको कुरा गर्दा जस्तै चुनौती देखिए पनि सफलता तपाईँको मुठीमा रहने समय छ। त्यसैले परीक्षा वा प्रतियोगितालाई ध्यानमा राखी पठन पाठनमा जुट्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज थोरै प्रयास गरेमा पनि लामो समयदेखि रहेको अप्ठ्यारो र मन्दीलाई चिर्न सकिने राम्रो समयको आगमन भएको छ। मनमा खुसी र आनन्दको पुनर्ताजगी हुने दिन हो। विगतमा देखिएको बाधा र अडचन हटाएर अघि बढ्ने बेला छ। लक्ष्य र प्रगतितर्फ उन्मुख हुँदै उन्नति प्रगति हात पार्न सकिनेछ। अझ धेरै मिहिनेत गर्नुहोस्, महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। चुनौतीका बावजुद स्वाभिमानको रक्षा गर्न सकिनेछ। घरायसी वातावरण पूर्णतया अनुकूल देखिन्छ। हाँस खेल र मनोरञ्जनका लागि सन्तुलित समय छ। मित्र र सहयोगीले सहायता गर्नेछन्। तपाईँको लग्न भावमा चन्द्रगोचर रहेकाले महत्वाकांक्षा र अदम्य उत्साह जाग्ने दिन हो। अल्छीपन बढ्न सक्छ, तर याद गर्नुहोला कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने हुन्छ। व्यापार वा कारोबार गर्नेका लागि कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहेको छ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफलता पाउन सक्नुहुन्छ। सेवामूलक काम छ भने विपरीत परिस्थिति भए पनि कामलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्यको विकास गर्न सकिनेछ। पेसागत उन्नतिका लागि गरेको प्रयास सार्थक बन्नेछ। परदेशको बसाइ छ भने अड्डा अदालत वा सरकारी काम पूरा गर्न राम्रो समय छ, तर आज झै झगडा र विवाद वा बहसबाट जतिसक्दो टाढा बसेको राम्रो हुनेछ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन छ। तर तपाईँको हठ र जित गर्ने बानी छ भने समस्या निम्तिन सक्ने समय हो।
प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव पर्नेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्त हुनेछ। आजको सानो प्रयासमा भाग्यको समेत साथ पाउनाले राम्रो रिजल्ट आउनेछ। आजका लागि शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज धनको मामिलामा उदासीन बन्नु हुँदैन। त्यस्तै कुनै पनि ठुला निर्णयहरू लिनु हुँदैन। कुनै काम गर्ने हो भने केही समय योजना बनाउनुहोस्, अनुभवी र सिनियर्सको सुझाव ग्रहण गर्नुहोस् अनि मात्र काम थाल्नुहोस्। व्यावसायिक जीवनको कुरा गर्दा लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गर्नुहोला। व्यवसायतर्फ मार्केटिङ, यातायात, व्यवसाय र ढुवानीको क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मानमा बाधा पर्न सक्छ। बाध्यात्मक काममा सञ्चित धनको उपयोग हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने महत्त्वपूर्ण कामलाई स्थगित नगर्नुहोला। बरु अतिरिक्त समय वा कामदारको व्यवस्थापन गरी थालेको काम पुरा गर्नु ठिक हुन्छ। गृहिणीहरूका लागि तालमेलमा केही कमी रहने दिन हो। सकेसम्म हरेक व्यवहारमा ठुला बडाको मर्यादा र सम्मानप्रति सचेतता अपनाउनु आवश्यक देखिन्छ। प्रेमी प्रेमिकाका निमित्त तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। पढाइ लेखाइको क्षेत्रमा महत्त्वहीन र बेकारका काममा समय नबिताउनुहोला। बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि पठन पाठनमा जुट्नु ठिक हुनेछ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभफल प्रदान गर्दैन, त्यसैले क्रोध र अहङ्कारका कारण कलह बढ्ने सम्भावना छ। अतः नकारात्मक कुरालाई आफूभित्र हावी हुन दिनु हुँदैन। राम्रो होस् आनन्द र मनोरञ्जनको इच्छा राख्ने हुँदा उल्टै दुःख र निराशा झेल्नुपर्छ, तर ऋण वा धनको अनुमान गर्न र आर्थिक दृष्टिले समुचित निर्णय लिन उपयोगी समय छ। यात्रामा निस्कदा मालमत्ताको सुरक्षामा ध्यान दिनुपर्छ। घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियर स्टाफको इच्छा अनुसार चल्नुपर्दा मनका इच्छा खुम्च्याउनु पर्ने हुन्छ। पति पत्नीका बीचमा पनि आर्थिक कारणले झगडा हुन सक्छ। परिवारको कुनै सदस्यको स्वास्थ्य सम्बन्ध चिन्ता बढ्ने दिन हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई कम्तीमा 30 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विगतका कमी कमजोरी वा असफलताले सिर्जना गरेको कुण्ठा र खिन्नतालाई व्यवस्था गर्दै मन दह्रो बनाएर अघि बढ्ने समय हो। सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। देखिएका चुनौती र समस्यालाई निराकरण गर्ने सही मार्गदर्शन प्राप्त हुनेछ। निकासको विकल्प खोज्नुपर्छ, सफलता तपाईँको मुठीमा हुनेछ। स्थिर पुँजी, सेयर बजार वा कुनै लाभमूलक विषयमा धन लगानी हुनेछ। व्यापारबाट सोचे जस्तै लाभ लिन सकिन्छ। नोकरी र सामाजिक क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। साथीभाइ र नातेदारबाट आवश्यकता अनुसार सहयोग प्राप्त हुनेछ र छोराछोरीका माध्यमबाट खुसी हुन पाइनेछ। राज्य स्थानमा चन्द्रमा रहेकाले ज्ञान र अनुभूतिमा वृद्धि हुनेछ। अड्डा अदालतमा अड्किएको कुनै काम गर्न अनुकूल समय छ। त्यस्तै कुनै बाँकी बक्यता रकमको कारोबार मिलाउनु छ भने पनि आजको प्रयास फलदायी हुनेछ। व्यापारीको कुरा गर्दा घर जग्गा व्यवसायीले कुनै लाभदायक सम्झौता गर्न सक्छन्। तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क पर्नु ठिक हुँदैन। सेवामूलक काम छ भने रोकिएको काम बन्ने र पैदीय दायित्वमा वृद्धि हुने दिन छ। खोजी गर्दा आमदानीको नयाँ स्रोत पहिल्याउन सकिनेछ। वैदेशिक प्रयोजनका काममा भविष्यका बारेमा चिन्तन गर्ने समय हो। केही समय धार्मिक क्रियाकलापमा अथवा कुनै पुरानो वा पवित्र स्थलको अवलोकनमा व्यतीत हुनेछ। गृहिणीहरूका लागि सबै कार्य सहज ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मौजमस्तीका लागि केही समय छुट्याएको राम्रो हुन्छ। लभमेटसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई हटाउने प्रयास गर्नुपर्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा महत्वाकांक्षा जाग्नेछ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मिहिनेत गर्नु जायज हुन्छ। आजका लागि शुभ रङ निलो वा कालो,
शुभ अङ्क 2 शुभ दिशा पश्चिम इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रिम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज परोपकारी कामबाट भाग्य वृद्धि गर्न सघाउ पुग्ने राम्रो समय छ। कर्मसिद्धिको योग भएकाले गरेको प्रयास सार्थक हुनेछ। नयाँ रोजगारी हात पर्न सक्छ वा कार्यक्षेत्रमा प्रशंसा बढुवा वा उन्नतिको अवसर मिल्नेछ। कामधन्दा वा कार्यालयका समस्या र चुनौतीका बारेमा गम्भीरताका साथमा गोतलिन मन लाग्नेछ। विवादमा रुमलिनु परे पनि विजय आफ्नै पक्षमा रहनेछ। उद्यमी व्यापारी र कर्मीहरूले सोचे जस्तै लाभ लिन सक्नेछन्। कार्यक्षेत्रमा सिनियर व्यक्तित्व वा परिवारको वयोवृद्ध सदस्यको अनुभव र सहानुभूति प्राप्त गर्ने दिन हो। पितापुत्रको समन्वयमा गरेको काममा अझ धेरै लाभ हुनेछ। दशौँ भावमा चन्द्रगोचर रहने हुँदा प्रतिष्ठा बढ्ने दिन हो। वंश कुल र पितृपक्षका विषयमा आकर्षण देखिनेछ। कार्यक्षेत्रमा पनि वरिष्ठ कर्मचारी प्रसन्न रहनेछन्। अझ वृद्ध वृद्ध वा म्यानेजरको सेवा चाकरी गरेमा भाग्यबल बढाउन सकिनेछ। व्यापारीको कुरा गर्दा लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बन्ध काम वा बाढी प्रदान कामबाट फाइदा लिने दिन हो। सामाजिक संघ संस्थामा काम गर्नुहुन्छ भने पुरस्कार प्राप्त गर्ने ग्रह योग बनेको छ। त्यसैले आलस्य त्यागेर मेहनत गरेमा राम्रो उपलब्धि हासिल हुने दिन हो। प्रतिस्पर्धी समेत सहयोग माग्दै तपाईँ सामु आउन सक्छन्। विदेशी प्रयोजनको काममा पूर्ण रूपेण तन्मय भएर काममा खट्ने दिन हो। तर आजको थकित दिन पनि साँझमा एउटा रोमान्टिक पलका रूपमा परिणत हुन सक्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ, तर थप जिम्मेवारी र दायित्व बढ्ने समय छ। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी खट्नुपर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन हो। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटको मन राख्न सकिनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा करियर र भविष्यको सोच सलबलाउनेछ। कोसिस गरेमा कला, वाणिज्य, व्यवस्थापन र शिक्षा शास्त्रका उच्च तहका विद्यार्थीले कुनै अवसर समेत पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1 शुभ दिशा दक्षिण, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज शरीर फुर्तिलो बन्नेछ। रोकिएका काम बन्न थाल्नेछन्। धार्मिक वा आध्यात्मिक गतिविधिमा मनको आकर्षण रहनेछ। त्यस्तै आज कसैलाई ज्ञान र अर्थी दिनुभयो भने उसले पनि लाभ पाउन सक्छ। कार्यक्षेत्रमा जुनियर स्टाफ र घरमा आफूमुनिका नातेदार वा बालबच्चासित राम्रो व्यवहार गर्नुहोला। मान्यजन वा वरिष्ठ व्यक्तिको सहानुभूति र सहयोग पाउने समय हो। विश्वासको वातावरण बन्नाले राम्रो उपलब्धि हासिल हुने समय हो। चिन्तन र सोचको प्रशंसा हुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। बुद्धिको उपयोग गर्नाले जटिल ठानिएको काम समेत सम्पादन हुन सक्छ। भाग्य स्थानमा चन्द्रगोचर रहेकाले शान्त र स्थिरमतीको उदय हुनेछ। परोपकारी समय हो। प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिनेछ। ठुला बडाको सहयोग लिन सके नबन्ने काम पनि बन्न सक्छ। व्यापारबाटको कुरा गर्दा धार्मिक वा सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो। तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्ने छैन। सेवामूलक काम छ भने तारिफ योग्य काम गरेर दङ्ग पर्ने दिन हो। तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय हो। परदेशको बसाइ छ भने रुचिको क्षेत्रमा गरेको प्रयासमा सफलता मिल्ने दिन हो। थप धनार्जन गर्ने विषयमा चिन्ता गर्न सक्नुहुन्छ। साझेदारीमा आधारित व्यापारबाट राम्रो लाभ हुनेछ। गृहिणीहरूका लागि फुर्तीका साथ जिम्मेवारी र दायित्व पूरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मान्यजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेम जीवनमा प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नतामा वृद्धि हुनेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बनाउन सक्नुहुन्छ। पढाइ लेखाइको क्षेत्रमा सपनालाई साकार तुल्याइनेछ। लक्ष्य पहिल्याउन सजिलो हुनेछ, तर लक्ष्य पूरा गर्न अलि धेरै मेहनत गर्नुपर्छ अनि मात्र सफल भइनेछ। आजका लागि शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क 9 शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।